नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आदरणीय महानुभावहरू, म आज यहाँहरूलाई कुन दिन कुन काम गर्न उचित हुन्छ, कुन बार कस्तो प्रकृतिको काम गर्दा ठिक हुन्छ, अर्थात् कस्तो प्रकृतिको काम गर्नु हुँदैन र साथसाथै 7 बारभित्र तपाईँ हामीले गर्ने कार्यहरूको बारेमा र अनि साथसाथै त्यसको कार्यको प्रतिफलको बारेमा म आज यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किन गइराखेको छु। महानुभावहरू, यहाँहरूलाई आफ्नो जीवन सार्थक बनाउने इच्छा अवश्य पनि हुन्छ। जब यो जीवन सार्थक बनाउने इच्छा सँगसँगै कर्म पनि तपाईँ हामीले त्यस्तै प्रकृतिको र त्यस्तै वातावरणको गर्नु नितान्त आवश्यकता रहन्छ। हामीले गर्नुपर्ने कर्म एक प्रकृतिको हुन्छ, तर हामी कतै अर्कोतर्फ पो लागेका छैनौँ कि कतै बाटो भिराइ पो राखेका छौँ कि, या तपाईँ हामीले गर्नुपर्ने कार्यलाई सम्पादन गर्न नसकेर कतै कतै कार्य विमुख पो भइराखेको अवस्था पो छ कि, त्यो भने तपाईँहरूले बुझ्न ज्योतिषशास्त्रकै आवश्यकता पर्दछ। जसरी त्रिकालदर्शीका रूपमा भूत, भविष्य र वर्तमान यी तीनटा विषयवस्तुको लागि प्रत्यक्ष रूपमा ग्रहहरूले तपाईँ हामीलाई प्रभाव पारिराखेको हुन्छ। ती ग्रहको प्रभाव सौर्यमण्डलका अधिपति विशेषतः सूर्य ग्रहको ठुलो भूमिकाको रूपमा रहेको छ। तसर्थ हाम्रो वैदिक विधि अन्तर्गत बारमा सूर्यको बारको रूपमा आइतबार प्रतिस्थापित भएको छ। यहाँहरूलाई अचम्म पनि लाग्न सक्छ, सूर्य जब पृथ्वी तत्त्वलाई भ्रमण गर्दाखेरिको अवस्थामा छाया र दो छाया र साथसाथै जुन कि परछायाको क्रमहरू रहँदाखेरि दिन रात मात्र नभएर दर्शकवृन्द 24 घण्टाका जुन समयलाई एउटा घुमाएको क्रमको कारणले गर्दाखेरि तपाईँ हाम्रो बाल्यकालदेखि लिएर वृद्धावस्थासम्म मात्र नभएर ब्रह्माजीको आयुलाई पनि समाप्त गर्ने यो सौर्यमण्डलको अधिपति ग्रह सूर्यदेव रहेको कारणले गर्दा हप्तामा पहिलो दिन वैदिक विधि अन्तर्गत आइतबारलाई मानिन्छ। यहाँहरूलाई सर्वविदित छ, तर कतिपय छिमेकी मुलुक या पश्चिमा मुलुकहरूमा आइतबार सूर्यको दर्शनको कारणले गर्दाखेरि आइतबार छुट्टी दिने प्रचलनहरू पनि विश्वका धेरै देशहरूमा रहेको छ। जहाँ ब्रिटिस साम्राज्यवादले आइतबार सूर्यको दर्शन पाएको हुनाले त्यही दिन घाम ताप्नको लागि छुट्टी दिएको अवस्थाबाट जुन कि अङ्ग्रेज शासकहरूले सुरु गरेको अवस्थाहरू भने छिमेकी मुलुकहरूसम्म प्रभाव परेको अवस्था रहेको छ। नेपाल त्यस्तो देश छ जहाँ शनिबारको छुट्टी अर्थात् हप्ताको अन्तिम दिन छुट्टी दिने प्रचलन भने तपाईँ हामीले बेहोरियाइराखेका छौँ। यो विज्ञानपरक पनि रहेको छ, यो ज्ञानपरक पनि रहेको छ, यो युगान्तकारी युगीन पनि रहेको छ। तसर्थ यो युगान्तकारी युगीन जुन बार आइतबार, यो दिन के कार्य गर्दा ठिक होला, कस्तो कार्य गर्दा बेठिक होला र अनि साथसाथै हामीले कस्तो कार्य सम्पादन गर्नु पर्ला, यहाँहरूलाई अवश्य पनि क्युरियोसिटी हुन थालिसकेको छ। र अनि यो बार जन्मेको व्यक्ति पनि कस्तो हुन्छ म त्यो यहाँलाई जानकारी गराउनेछु। सायद शनिबार पर्ने व्यक्ति मेरो पछाडि आउनु हो भनेर कतै कौतूहलता पनि गरिरहनु भएको होला, नहातिनुहोस्। म तपाईँहरूलाई यथार्थ र सत्यपरक विषयवस्तु पस्किन गइराखेको छु। महानुभावहरू, आइतबार सूर्यको बार जसलाई पहिलो बार र त्यसमा पनि दर्शकवृन्द जुन कि छिट्टो बारको रूपमा पनि मानिन्छ। यदि कुनै पनि कार्यहरू छिट्टो सम्पादन गर्नु पर्यो, सूर्य ग्रह जुन कि सूर्य उदयदेखि लिएर सूर्य अस्त पर्यन्तसम्म रात्रिकालीन कार्यसम्म कति छिटोभन्दा छिटो चल्ने भएको कारणले गर्दाखेरि तपाईँ आफूले जुनसुकै कार्यहरू छिटोभन्दा छिटो सम्पादन गर्नुपर्ने छ। मानौँ तपाईँले कृषि कर्म गर्दै हुनुहुन्छ या तपाईँ आफूले कुनै पनि त्यस्ता खालका बोट वृक्षहरू लगाएर त्यसको प्रतिफल प्राप्त गर्दै हुनुहुन्छ, या तपाईँ आफूले कुनै पनि जागिरमा छिटोभन्दा छिटो पदोन्नति प्राप्त गर्दै हुनुहुन्छ, या तपाईँ आफूले व्यापार व्यवसायमा छिटोभन्दा छिटो लाभ प्राप्त गर्दै हुनुहुन्छ भने आइतबारको दिनमा कार्य गर्नुहोस्, अर्थात् आइतबारको दिनमा हाजिरी लगाउनुहोस् या आइतबारको दिनमा ओपनिङ गर्नुहोस्।
पक्कै तपाईँको कार्य भनी राम्रो सफलताहरू मिल्नेछ। तर यो दिन सूर्यको बार रहेको कारणले गर्दा सूर्यदेवलाई ओम घृणी सूर्याय नमः मन्त्रद्वारा नै तपाईँ आफूले आराधना र प्रारम्भ गर्नुभयो भने कार्यमा सफलताहरू अवश्य पनि मिल्नेछन्। र दर्शकवृन्द, यो दिन जन्मिएको व्यक्ति भने केही हल्का सूर्य जस्तो तेज क्रान्ति र अनि साथसाथै कार्यमा सफलता र आर्थिक उन्नति प्रगतिको वातावरणहरूमा भने सफलता हुने, सायद त्यो स्त्री जाति होस् सायद त्यो पुरुष जाति होस्, केही अलि रातो रातो वर्णको पनि जन्मन सक्ने व्याख्या गरिएको छ। र दर्शकवृन्द, यसै गरी सोमबारलाई चन्द्रबार अर्थात् जसलाई हामीले सोमबार यो चन्द्रमाको बारको रूपमा पनि मानिन्छ, स्वयं शिव तत्त्वको बारको रूपमा पनि मानिएको छ। जुन कि गएको आइतबार हामीले सूर्यको बारको रूपमा, सूर्यदेव भगवान् श्री विष्णुको बारको रूपमा पनि मानिएको थियो र अनि साथसाथै मानिँदै पनि आइराखेका छौँ। र यो क्रम सँगसँगै सोमबार दर्शकवृन्द शिवको बारको रूपमा रहने भएको हुनाले चन्द्रमा पृथ्वी तत्त्वबाट अत्यन्तै निकटस्थ ग्रहको रूपमा रहेको कारणले गर्दाखेरि जस्तै हामीले कृषि कर्महरू, व्यावसायिक कर्महरू अर्थात् गहना निर्माण गर्नु, शिक्षा दीक्षाहरू लिनु र अनि साथसाथै यसमा कतै जागिरहरूमा कार्यको लागि सम्पादन गर्नु पनि महानुभावहरू यो दिन अत्यन्तै उपयोगी र राम्रो मानिन्छ। त्यसमा पनि नेपाल हिमवत् क्षेत्र रहेको र शिवभूमि रहेको कारणले गर्दा यस शिव क्षेत्रमा बसेर कुनै पनि कार्यहरू गर्दा सोमबारकै दिन सम्पादन गर्नुभयो भने अवश्य पनि राम्रो सफलता र उन्नति मिल्दछ। र यस दिन यहाँले सेतो वस्त्र धारण गरेर अर्थात् दहीलाई थोरै खाएर यदि कार्यमा अगाडि बढ्नुभयो भने अझ तपाईँको लागि राम्रो सफलता र उन्नतिहरू मिल्दछ। र यस दिन यदि जन्मिएको बालक स्वयं शिक्षा दीक्षामा ज्ञानी ध्यानी र उन्नति प्रगतिको पथ र पक्षहरूमा लम्कने अवस्थाहरू भने सोमबारको दिनमा रहन्छ। र अनि यसबार दर्शकवृन्द, यहाँहरूले कार्य गर्दाखेरिको पक्षमा चाहिँ भने घर जग्गा जमिन भयो अर्थात् कुनै पनि फलाम गाडीहरू इत्यादि जोड्ने क्रमहरू भयो, पशु चौपायाहरू भयो, त्यसलाई जोड्न त्यति उचित र उपयोगी भने रहँदैन। यो छिटोभन्दा छिटोको बार रहेको कारणले गर्दा चन्द्रमा अत्यन्त निकटस्थ ग्रह रहेको कारणले गर्दाखेरि पनि अलि केही समस्याहरू भने यस विषयमा रहन सक्दछन्। र यसै गरी दर्शकवृन्द, तेस्रो बारको रूपमा मङ्गलबारलाई मानिन्छ। तसर्थ मङ्गलबार ज्ञानको बारको रूपमा, सिद्धि बुद्धि गणेशजीको बारको रूपमा र मङ्गल ग्रहको प्रतीकको रूपमा मानिने भएको कारणले गर्दा उक्त दिन अर्थात् उक्त बार खरो बारको रूपमा पनि मानिन्छ। किन भन्नुहुन्छ भने मङ्गलबारलाई केही अलिकति कडा बारको रूपमा पनि मानिने हुनाले मङ्गल ग्रह अत्यन्तै रातो ग्रहको रूपमा रहेको कारणले गर्दा र अनि मानव जातिको पनि जुन शरीरमा हुने रक्त कौशिकाहरू, जुन रगतका पक्षहरू नसामा पनि रहने भएको कारणले गरिकन आदरणीय महानुभावहरू त्यो रङ अत्यन्तै रातो हुने भएको हुनाले कतै रिसाहा प्रवृत्ति, कतै आक्रान्त प्रकृति हुने भएको कारणले गर्दा उक्त दिन जन्मिएको बालक पनि कहिलेकाहीँ अलि रिसाहा प्रवृत्तिको हुन सक्दछ। तसर्थ यस दिन कार्य भनेको सिद्धि बुद्धि र ज्ञान भनाइको तात्पर्य जस्तै कतै शिक्षाको लागि अगाडि बढ्नु पर्यो भने नम्बर 1 अत्यन्तै उपयोगी र राम्रो बारको रूपमा रहन्छ। स्कुल यहाँले यदि भर्ना गर्दै हुनुहुन्छ आफ्ना बच्चाहरूको लागि भने, र दोस्रो कतै कृषि कर्महरू गर्दै हुनुहुन्छ, कतै फलाम आदि अर्थात् फलामका कार्यहरू गर्दै हुनुहुन्छ या व्यापार व्यवसायहरूमा त्यस्तै खालको अर्थात् माटो रिलेटेड अर्थात् फलाम रिलेटेड कार्यहरू यदि गर्दै हुनुहुन्छ भने महानुभावहरू यहाँले मङ्गलबार कार्यहरू गर्न सक्नु हुनुहुनेछ। तर सिद्धि बुद्धि ज्ञानका दाता गुरु गणेशजीलाई सम्झेर यदि यहाँले प्रारम्भ गर्नु भने तपाईँ आफूले चिताएको काम कमाइ र उन्नतिहरूमा भने राम्रो साथ सफलता र उन्नतिको वातावरण र परिस्थितिहरू भने अवश्य पनि रहन सक्ने अवस्था र परिस्थितिहरू चाहिँ रहन्छन्। तसर्थ वैवाहिक जीवनको क्रमको पक्षमा पनि दर्शकवृन्द मङ्गलबार केही खरो रहने भएको हुनाले त्यति शुभ भने विवाहबारीको दिनलाई मानिँदैन। यदि विवाहबारी सोमबार या आइतबारको दिनमा सम्पादन भएको खण्डमा पनि अत्यन्त शुभ र उपयोगी बारको रूपमा पनि मानिन्छ। र दर्शकवृन्द, यस दिन यदि तपाईँ हामीले ज्ञानको खानी अर्थात् तपाईँ हामीले साधना आराधना यदि गरेर अगाडि बढ्यौँ भने यो बार यहाँको लागि धेरै उपयोगी र धेरै सबल बारको रूपमा पनि मानिन्छ। र दर्शकवृन्द, एक त मङ्गल ग्रह रातो हुनु, बारमा पनि अलिकति कडा हुनु भएको कारणले गर्दा अन्य कार्यहरूलाई यस दिन त्यति सम्पादन र यात्रा पनि त्यति सुखद पक्ष भने रहँदैन। यदि आपतकालीन अवस्थामा यात्रा गर्नै परेको खण्डमा सक्खर दही खाएर या तपाईँ आफूले आफ्ना कुल र आफ्ना पितृलाई र गुरु गणेशजीलाई आराधना गरेर निक्लिनु भएको खण्डमा नराम्रा पक्ष अर्थात् शरीरमा भएका नकारात्मक ऊर्जा शक्तिहरू भने कम भएर जानेछन्। यसै गरी आदरणीय महानुभावहरू
बारमा थिर बारको रूपमा पनि मानिने अनि साथसाथै बुध ग्रहको प्रतीकको बारको रूपमा, जहाँ भगवान श्रीविष्णु र लक्ष्मीको वासस्थानको बारको रूपमा पनि मानिने भएको हुनाले विशेषतः बुधबारलाई दर्शकवृन्द जग्गा जमिनहरू जोड्ने बारको रूपमा पनि मानिन्छ र अनि साथै घर गृहस्थीहरू जोड्नको लागि पनि अत्यन्तै उपयोगी, विवाहवादी कर्महरू यदि गर्नको लागि पनि बुधबारलाई ढिलो बारको रूपमा पनि मानिन्छ। जहाँ तपाईँ आफूले स्थायी र स्थिर काम गर्नु छ, कहीँ तपाईँ आफूले आफ्नो समयावधिसम्म जागिर या सेवामा प्रवेश गर्नु छ यदि भने पनि, र अनि व्यापार व्यवसाय पनि गर्नु छ यदि भने पनि, र त्यति मात्र नभएर आदरणीय दर्शकवृन्द, तपाईँ आफूले आफ्ना सन्तानको कुनै पनि अन्नप्राशनदेखि लिएर अरू कुनै कार्यहरू यदि छ भने पनि बुधबारकै दिनमा कार्यलाई सम्पादन गर्नुभयो भने धेरै उपयोगी र सफलता रहन्छ। यसमा धेरै महत्त्वपूर्ण कुराहरू पनि मैले यहाँलाई बिसाएको छु, जस्तै विवाहबारीको क्रमको पक्षमा पनि रह्यो र त्यति मात्र नभएर दर्शकवृन्द घर जग्गा जमिनको बारको रूपमा, र यो दिन भने तपाईँले फलामहरूलाई खरिद बिक्री गर्न अनुचित रहन्छ। कुनै पनि त्यस्तो खालको पेय पदार्थ अल्कोहलहरू इत्यादिको दुकान अर्थात् पसलहरू ओपनिङ गर्नको लागि पनि त्यति उपयोगी रहँदैन र यो दिन कुनै फ्याक्ट्रीहरू त्यस्ता खालका लगाउनु अर्थात् फलाम इत्यादिका फ्याक्ट्रीहरू पनि लगाउनु त्यति उचित र उपयोगी रहँदैन भने यात्राको लागि भने दर्शकवृन्द यो दिन सुखद र राम्रो बारको रूपमा मानिन्छ। हुन त यात्रा गर्दाखेरिको पक्षमा बारले मात्र नभएर योगिनी भयो, चन्द्रमाहरू भयो, अर्थात् राहुकाल भयो, अर्थात् शुभ र अशुभ काल र समयहरूको पक्ष र परिस्थितिहरूलाई एकदम हृदयङ्गम गर्दै अगाडि बढ्नुपर्ने अवस्था परिस्थितिहरू पनि तपाईँ हामी समक्ष रहन्छ। तसर्थ त्यस्ता विषयवस्तुहरूलाई नजरअन्दाज गरेर यदि कार्यलाई अगाडि बढ्न सक्यौँ यदि भने दर्शकवृन्द, तपाईँ हाम्रो कार्यमा सफलता रहन्छ। यदि बुधबार जन्मिएको बालकको आयु लामो हुने, उसको शिक्षा दीक्षा र उन्नति प्रगति पनि अत्यन्तै उपयोगी र सबल र राम्रो हुने अवस्थाहरू पनि बुधबारको दिनमा रहन्छ। र यस दिन यहाँले हरियो वस्त्र धारण गर्नुभयो अर्थात् हरियो चिज केही खाएर यदि तपाईँ आफू कार्यमा प्रस्थान गर्नुभयो भने तपाईँका रोकिएका कामहरू पनि पूर्णताका साथ सफल भएर जाने बारको रूपमा पनि मानिन्छ दर्शकवृन्द। र जसरी 7 बार अन्तर्गत स्थिर र स्थायी बारको रूपमा रहने भएको हुनाले बुधबारलाई एक त स्थिर र स्थायी बारको रूपमा मानिन्छ। र एवं क्रम यसै गरी आदरणीय महानुभावहरू 7 बार मध्येमा बृहस्पतिबारको रूपमा बृहस्पतिबार अर्थात् गुरुबार अर्थात् बिहीबार अनेक नामले पुकारिएको छ र बारमा उत्कृष्ट बारको रूपमा जहाँ शिक्षा दीक्षा र अनि सन्तान उत्पत्ति अनि त्यति मात्र नभएर दर्शकवृन्द जागिरहरूदेखि लिएर अरू व्यापार व्यवसायहरूका कुनै पनि नयाँ कार्यहरूको प्रारम्भ क्रम, औषधि अर्थात् इन्जिनियरिङ या प्राविधिक क्षेत्रहरूको लागि पनि नयाँ कामको आरम्भ यदि गर्नु छ भने बिहीबारकै दिनमा यदि सम्पादन गर्न सकियो अर्थात् बिहीबारकै दिनमा प्रारम्भ गर्न सकियो भने दर्शकवृन्द अवश्य पनि तपाईँ हाम्रो काममा विघ्न बाधाहरू भने पर्दैनन्। तसर्थ यो दिन त्यति उपयोगी र सबल बारको रूपमा रहने भएको हुनाले हर हमेसा तपाईँ हामीले यस उक्त दिनलाई एकदमै बढी विचारपूर्वकै कार्यहरू गर्नुपर्ने हुन्छ। स्वयं भगवान श्री विष्णुको बारको रूपमा, त्यति मात्र नभएर माता लक्ष्मीको बारको रूपमा, त्यति मात्र नभएर बृहस्पति ग्रहको बारको रूपमा रहेको हुनाले नामै बृहस्पति बारको रूपमा बनिरहेको छ। यो दिन तपाईँ आफूले पहेँलो वस्त्र धारण गरेर या पहेँलो रुमाल भए पनि बोकेर घिउ या महलाई पान गरेर खाएर यदि कार्यमा अगाडि बढ्नुभयो भने यो दिन धेरै उपयोगी हुन्छ। गर्नै नहुने कार्य भनेको दर्शकवृन्द यहाँले हर हमेसा फलामको कार्यहरूलाई बिहीबारको दिन नगरिदिनुहोस् अर्थात् कुनै पनि त्यस्ता खालका काटमारका विषयवस्तुहरू नगरिदिनुहोस्। र अनि साथसाथै जस्तै तपाईँ हामीले अन्य विधाहरूमा रहने जस्तै पेय पदार्थ अल्कोहल यस्ता चिजहरूको कार्यलाई पनि बिहीबारको दिन सम्पादन नगर्नुभएको खण्डमा भने बढी उचित र उपयोगी पक्ष रहन्छ। अरू सम्पूर्ण कार्यको लागि बिहीबार गुरुबारको रूपमा मानिएको कारणले गर्दाखेरि अब तपाईहरूले कार्यलाई प्रारम्भ गर्न सक्नुहुने बारको रूपमा मानिन्छ। र वैवाहिक जीवनको पनि यस दिन जोड्नाको कारणले गर्दा शान्ति समृद्धिहरू प्राप्त हुन्छ। घर जग्गा जमिनका शिलान्यासहरू यदि कार्यहरू पनि उक्त दिन गर्नको कारणले गर्दाखेरि कार्यमा बाधा र व्यवधानहरू भने टाढा भएर जाने अवस्था र परिस्थितिहरू पनि रहन्छ। र साथसाथै दर्शकवृन्द बिहीबारलाई जुन कि विष्णुको स्वयं र बृहस्पति ग्रहको बारमा रहेको कारणले गर्दा सौर्यमण्डलका अधिपति ग्रहको रूपमा मानिने र सौर्यमण्डलमा सबभन्दा ठुलो ग्रहको रूपमा मानिने बृहस्पति त्यस्तो बारको रूपमा रहन्छ जसको कारणले गर्दा शान्ति, जसको कारणले गर्दा समृद्धि, जसको कारणले गर्दा उन्नति प्रगतिको पथ र पक्षहरूलाई पनि
अवश्य पनि तपाईँ हामीले लम्काएर अगाडि बढ्न सक्दछौँ। त्यो लम्काउने उपाय, विधि र विधानको क्रम र पक्ष र परिस्थितिहरूको जुन विषयवस्तु जुन रहन्छ त्यो विषयवस्तु भनेको तपाईँ हामीले यही दिनबाट प्राप्त गर्न सक्दछौँ। र आदरणीय महानुभाव, यसै गरी शुक्रबार जुन कि महिनाको र हप्ताको शुक्रबारलाई उत्कृष्ट अर्थात् कतै कतै गुड फ्राइडेको रूपमा पनि मनाउने प्रचलन नेपालमा मात्र नभएर विश्व परिप्रेक्ष्यमा पनि रहेको अवस्थाहरू देखिन्छन्। तसर्थ शुक्रबार शुक्र ग्रहको बारको रूपमा रहने भएको कारणले गर्दा शुक्रबार दाम्पत्य जीवन जोड्नको लागि बढी उपयोगी बारको रूपमा पनि रहन्छ। कृषि कर्महरूको लागि पनि यस दिन कार्य प्रारम्भ गर्नाले कृषिहरूमा भनौँ न कुनै पनि त्यस्तो अनावृष्टि अतिवृष्टिको कारणले गर्दा समस्या असिनादि इत्यादि कर्महरू नहुने भएको कारणले गर्दाखेरि पनि कृषि कर्मको लागि राम्रो बारको रूपमा मानिन्छ। कतै घरमा डेकोरेसनहरू इत्यादि गर्नको लागि पनि यो बार बढी उपयोगी र राम्रो बारको रूपमा मानिन्छ। एवं क्रम आदरणीय महानुभावहरू, वैवाहिक जीवन मात्र नभएर सन्तान उत्पत्तिहरूदेखि लिएर जस्तै जागिरको क्रमको लागि पनि यदि नयाँ दिन प्रारम्भ गर्नको लागि उचित हुन्छ। तर नेपालको खण्डमा पनि शनिबार छुट्टी हुने भएको कारणले गर्दाखेरि कतै बिचमा ग्याप हुने भएको कारणले गर्दाखेरि यो बार गर्ने प्रचलन भने बहुत कम रूपमा पनि रहेको छ। र साथसाथै दर्शकवृन्द, यस दिन कुनै पनि नयाँ कार्यक्रमका शपथ ग्रहणहरू भयो, अर्थात् जस्तै तपाईँको व्यापार व्यवसायहरूमा भयो, यी कार्यहरू गर्नको लागि भने उपयोगी र सबल बारको रूपमा रहने भएको कारणले गर्दा शुक्रबार शुक्र ग्रहको बारको रूपमा रहने भएको हुनाले सेतो वस्त्र धारण गरेर यदि कार्यलाई अगाडि बढाउन सकेको खण्डमा अवश्य पनि उक्त दिन गरेको कार्य भने साथ सफलता र सफलता अवश्य पनि प्राप्त भएर जानेछ। र एवं क्रम दर्शकवृन्द, यसै गरी अन्तिम बारको रूपमा शनिबार, जसलाई हामीले अत्यन्तै खरो बारको रूपमा पनि मानिन्छ, शनि ग्रहको बारको रूपमा मानिने भएको कारणले गर्दा शनिदेव उक्त दिन अत्यन्तै प्रसन्न हुने र उक्त दिन अत्यन्तै जागा रूपमा हुने र पृथ्वी तलमा जो दुष्ट जुन पापीहरू रहन्छन् तिनको जन आम मानसहरूमा चाहिँ पुग्ने कारणले गएको हुनाले दर्शकवृन्द, शनिबारका दिनमा 3-4 विषयवस्तु कार्यको लागि अत्यन्तै शुभ मानिन्छ भने कतिपय शुभ कार्यहरू र शुभ यात्राहरू भयो, विवाहादि कर्महरू भयो, अर्थात् कृषि कर्महरू भयो, अर्थात् जागिरे पक्षहरू भयो, अर्थात् व्यापार व्यवसायका पक्ष र परिस्थितिहरू भयो, यो बार शुभ मानिएको छैन। दर्शकवृन्द, जुन कि जुन पेय पदार्थहरूको लागि, फलाम आदि कर्महरूको लागि यदि तपाईँ आफूले मोटर गाडीहरू जोड्दै हुनुहुन्छ भने शनिबारको दिन किन्न सक्नुहुन्छ। बिक्री गर्दै हुनुहुन्छ भने पनि शनिबारको दिन बिक्री गर्न सक्नुहुनेछ। अनि साथै जुन कि पेय पदार्थहरूमा जुन उग्र चिजहरू, सोम रस जसलाई भनिन्छ, यसका केही दुकानहरू उद्घाटन या फ्याक्ट्रीहरू उद्घाटन गर्नु पर्यो भने पनि शनिबारकै दिन अत्यन्तै उपयोगी र सबल बारको रूपमा पनि मानिन्छ। र त्यस्ता खालका कृषि कर्महरू इत्यादिको लागि भने यो मध्यम बार रहेको कारणले गर्दा कतै त्यस्ता खालका हिंसात्मक कार्यहरू गर्नु परेको खण्डमा पनि यो बार शुभ बारको रूपमा रहेको छ। र अनि दर्शकवृन्द, जस्तै निचत्व व्यक्तिहरू, अर्थात् जस्तै कुनै पनि त्यस्तो खालको उग्र स्वभाव र उग्र परिस्थिति र उग्र वातावरण रहेका व्यक्तिहरूसँगको कुनै पनि त्यस्ता कार्यहरू सम्पादन गर्नु पर्यो भने, अर्थात् नीच सङ्गत भएका स्त्री हुन् या पुरुष जातित्वहरू हुन्, यो दिन यदि तपाईँ हामीले कार्य गर्नु परेको खण्डमा बडा शुभ र उपयोगी रहन्छ। शनि ग्रहको प्रत्यक्ष प्रभाव रहने हुनाले तपाईँ आफूलाई न्याय त्यस्ता व्यक्तिहरूबाट प्राप्त हुने अवस्थाहरू भने रहन्छन्। तसर्थ आदरणीय महानुभावहरू, यी दिन शुभ कार्य र अन्य विषयवस्तुहरूको लागि वर्जित शनिबार रहेको कारणले गर्दा 7 बारका आफ्नै महत्त्वपूर्ण विषयहरू रहेका छन्। 7 बार अन्तर्गत यस दिनहरूमा गर्ने कार्यको बारेमा मैले यहाँहरूलाई व्यवस्थित रूपमा दर्शकवृन्द जानकारी गराएर अनि यो सँगसँगै दर्शकवृन्द 7 बारमा तपाईँ हामी जन्मनुपर्छ, 7 बारमा तपाईँ हाम्रो मृत्यु पनि हुन्छ। र ग्रहको पनि प्रत्यक्ष प्रभाव आफ्ना राशि र आफ्ना बार र आफ्ना ग्रह गोचर अन्तर्गत 7 राशितर्फ रहने भएको हुनाले 7 अङ्कलाई अत्यन्त उत्कृष्ट अङ्कको रूपमा अङ्कगणितीय हिसाबमा पनि मानिएको छ। तसर्थ अङ्कगणितीय हिसाबमा 7 बार उत्कृष्ट रहनु अनि साथसाथै अन्य विषयवस्तुको कारणले गर्दाखेरि पनि उक्त दिन बढी साथ सफलता र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरूमा रहने भएको हुनाले मानव जातिले दर्शकवृन्द जति कार्य गर्नु छ यिनै दिन नै सम्पादन गर्ने विश्व परिप्रेक्ष्यमा रहेको छ। र दर्शकवृन्द, यी 7 बारहरू मध्येमा नेपालको खण्डमा हेर्नु पर्दाखेरि शनिबार जुन छुट्टी दिने प्रचलन भए भने यो हिमवत क्षेत्रमा सामसदा शिवजीको क्षेत्र रहेको हुनाले शनिबारको छुट्टी शनिदेवबाट बच्नको लागि
राखिएको पनि कतै लौकिक र कतै पौराणिक कथनहरू तपाईँ हामीले सुन्न पाइराखेको अवस्थाहरू पनि रहेको छ। र अब यी भए 7 बारका विषयवस्तु र अनि 7 बारको क्रममा धारणा गर्ने केही वस्त्रको विषयको बारेमा पनि म यहाँहरूलाई जानकारी भने गराउनेछु। र अनि सँगसँगै आदरणीय दर्शकहरू, यसमा तिथिको पनि ठुलो भूमिकाहरू रहन्छ। त्यसमा योगको भूमिका छ, कर्णको छ, लग्नको छ, मुहुर्तहरू आदि, चन्द्रमाको योगिनीकोदेखि लिएर यसमा कृष्ण पक्ष र शुक्ल पक्षको पनि भूमिका भने ठुलो रहन्छ। हामीले बार मात्रै हेरेर कार्य गर्नु त्यति उचित मानिँदैन। यो एउटा मुख्य जुन कि मेरुदण्डको रूपमा रहने भएको हुनाले यो मेरुदण्डीय पक्ष र साथसाथै काम, कमाई र उन्नति, प्रगतिको वातावरण र परिस्थितिको बारको रूपमा जुन एउटा पक्षहरूलाई तपाईँ हामीले मोटामोटी तवरमा लियौँ भने यसमा चन्द्रमाको पनि धेरै ठुलो भूमिका रहेको छ। जस्तै अलौ मेष सिद्धि रणयुद्धकारी, वृषे कर्कटे तौलिके, श्याम सिद्धि धनुर्युग मीनेशु पीते, लक्ष्मी मकर कुम्भ कन्या राशि मृत्यु। यसरी संस्कृतमा श्लोकहरू उद्बोध रहेका छन्। कतिपय सेता चन्द्रमा, कतिपय पहेँला चन्द्रमा, कतिपय काला चन्द्रमाको पनि व्याख्या गरेको छ। चन्द्रमाको जुन गति जुन रहन्छ त्यो गतिले साइतहरू भने निकाल्ने गर्ने गर्दछ दर्शकबिन। त्यो साइत र त्यो बारको क्रम र त्यो सँगसँगै तिथिको पनि दर्शकबिन पूर्णिमा, औँसी, चतुर्दशी, प्रतिपदा, अष्टमी, द्वादशी, भनौँ न प्रतिपदादेखि लिएर पूर्णिमा पर्यन्त, पूर्णिमादेखि लिएर प्रतिपदा हुँदै औँसी पर्यन्तसम्मका तिथिहरूको भद्रा, रिक्ता, जया यी तिथिहरूको पनि ठुलो प्रभावहरू भने त्यसमा रहने भएको कारणले गर्दा हामीले कुनै पनि शुभ मुहुर्त गर्दाखेरिको पक्षमा सम्पूर्ण विषयवस्तुहरूको मिलान गर्नुपर्ने हुन्छ। जस्तै सन्मुखी चार्थलावाय भनेर भनिन्छ। योगिनीको पनि हामीले त्यसै गरी मूल्याङ्कन गर्नुपर्ने हुन्छ। मैले अत्यन्तै बेसिक ज्ञान यहाँहरूलाई जुन कि यसरी यहाँलाई पस्किराखेको छु, किनभने सानोभन्दा सानो विषयले तपाईँ हामीलाई कहिलेकाहीँ एकदमै अप्ठ्यारो बनाइराखेको अवस्थाहरू पनि रहन्छ। तसर्थ यस्ता सानाभन्दा साना विषयवस्तुको लागि भने तपाईँ हामीले अत्यन्त हृदयङ्गम गर्नुपर्ने हुन्छ। जस्तै यात्रा शूल भनेर देखिन्छ। यात्राको जुन राहुकाल अर्थात् तपाईँको चाहिँ शुभकाल, जस्तै शुभ बेला, अमृत बेला, लाभ बेला, काल बेला समयको पनि एउटा जुन प्रकृति रहन्छ। त्यो प्रकृतिको जुन क्रम जुन रहेको छ त्यो प्रकृतिको क्रम प्रकृतिसँगै मिलान गरेर अगाडि बढ्दाखेरिको अवस्थामा भने शुभ बेला, अमृत बेला, लाभ बेला मिलाएरै तपाईँ हामीले यात्रा गर्नुपर्ने अवस्था पनि रहन्छ। अरू जुनसुकै कार्यहरू पनि सम्पादन गर्नुपर्ने अवस्था पनि रहन्छ। र जुनसुकै कार्य सँगसँगै त्यो कार्यबाट आउने सहयोग, साथ, सफलता र उन्नतिका वातावरणहरूलाई भने हर हमेसा आदरणीय महानुभावहरू तपाईँ हामीले यदि अगाडि मिलाएर लान सक्यौँ भने 7 बारभित्रै सम्पूर्ण कार्यहरूलाई उपयोगी र सफलका साथ लान सकिन्छ। जसरी तपाईँ हामीले जुन कार्यलाई अगाडि बढाउँछौँ त्यहाँबाट शान्ति, समृद्धि अवश्य पनि प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।